हेलो एभ्री वान स्वागत छ सबैजनालाई स्वागा हाम्रो युट्युब च्यानलमा आज चाहिँ हामीले बिबिएस थर्ड को ट्याक्सेसन इन नेपाल भन्ने सब्जेक्टको दुई हजार असी सालको मोडल क्वेसनमा सोधेको क्वेसनहरू न्युमेरिकल प्रब्लमहरू चाहिँ सल्भ गर्नको लागि उपस्थित भएका छौँ हाम्रो यो दुई हजार असी सालको ट्याक्सेसन इन नेपाल बीबीएस थर्ड इयर को मोडल क्वेसनमा चाहिँ हामीलाई चालिस मार्क्सको चाहिँ थ्योरी क्वेसन र साठी मार्क्सको चाहिँ न्युमेरिकल क्वेसन सोध्ने गर्छ तर हामीले यो चालिस मार्क्सको थ्योरी मध्येमा हामीले अनिवार्य रूपमा गर्नुपर्ने चाहिँ पच्चिसदेखि सत्ताइस मार्क्ससम्मको हुन्छ है पन्ध्र मार्क्सको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अरमा आउँछ कोइसन त्यो अरमा आएको क्वेसनलाई चाहिँ हामीले दुईवटा न्युमेरिकल गरेर त्यो अर्को क्वेसन छोड्न सक्छौँ है अरू चाहिँ प्राय अनिवार्य गर्ने खालकै कोइसनहरू आएका हुन्छन् अब ब्रिफ एन्सर क्वेसन गर्दाखेरि जुन हाम्रो दुई मार्क्स हुन्छ नि त्यसमा हामीलाई छवटा कोइसन चाहिँ है छवटा कोइसन चाहिँ हामीलाई थ्योरी सोध्छ र चारवटा क्वेसन चाहिँ हामीलाई न्युमेरिकल सोध्छ अनि त्यस पछाडि हाम्रो सर्ट एन्सर क्वेसनमा चारवटा है कुनै चाहिँ फोर्टिन नम्बरको ए बी भनेर अब बिमा क्वेसन सोध्ने कुनैमा चाहिँ सिधै एउटै जुन फिफ्टिन नम्बरको एमा पनि बीमा पनि यसरी चाहिँ चारवटा कोइसन यानि कि फाइभ इन्टु फोर ट्वेन्टी मार्क्सको चाहिँ हामीलाई सर्ट एन्सर कोइसनमा थ्योरी सोध्छ है अरू सबै न्युमेरिकल होस् सर्ट एन्सर क्वेसनको र लङ एन्सर कोइसनमा हामीलाई तिनवटा कोइसन सोध्छ त्यो तिनवटा क्वेसन मध्येमा दुईवटा क्वेसन चाहिँ हाम्रो न्युमेरिकल आउँछ र एउटा क्वेसन चाहिँ थ्योरीको आउँछ हामीले त्यो थ्योरीलाई चाहिँ स्किप गर्न पनि सक्छौँ अथवा न्युमेरिकलमा कुनै कन्फ्युजन भयो अड्क्यो भने चाहिँ हामीले थ्योरी गर्न पनि सक्छौँ है अब आज चाहिँ हामीले मेनली के भएर आएको छौँ त भन्दाखेरि यहाँनिर सोधेका सबै न्युमेरिकल प्रब्लमहरू चाहिँ हामी सल्भ गर्नेछौँ आज त्यस कारणले गर्दाखेरि हामी सुरुदेखि न्युमेरिकल प्रब्लम सल्भ गर्न जान्छौँ है भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो जानकारी गरौँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला ताकि हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरू समक्ष चाँडै उपलब्ध हुनेछ नोटिफिकेसन मार्फत र हामीलाई पनि यस्तै किसिमका अरू भिडियोहरू बनाउनको लागि थप हौसला मिल्नेछ है च्यानल सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला ल अब हामी आजको क्वेसन सुरु गर्छौँ गर <coughs> फर्स्ट अफ अल हामी सात नम्बरमा सोधेको छ न्युमेरिकल क्वेसन यो ब्रिफ एन्सर क्वेसनको पढ्न जाँदैछु मिस्टर <coughs> मेस्सी <coughs> इज <coughs> अर्जेन्टिनी अर्जेन्टिना सिटिजन अराइभ इन नेपाल अन फर्स्ट राउन्ड अफ प्रिभियस इयर एन्ड स्टेड हियर टिल टु थर्टिथ मार्क अफ द प्रिभियस इनकम इयर ड्युरिङ दिस पिरियड हि प्रोभाइडेड कन्सल्टेसन सर्भिस टु नेपाल फुटबल एसोसिएसन एड अन अमाउन्ट अफ रुपिज फोर लाख हियर इन नेपाल भन्यो है यो मिस्टर मेसी भन्ने मान्छे चाहिँ अर्जेन्टिनाको सिटिजन रहेछ नेपालमा आएछ फर्स्ट राउन्ड अफ प्रिभियस इयर अघिल्लो वर्षको चाहिँ साउन्डको पहिलो दिनमा आएछ थर्ती है भनेको साउन महिनामा चाहिँ आएछ र स्टे हियर टिल टू थर्टी मार्ग थर्टी मार्क मार्ग अफ द प्रिभियस इन्कम इयर अगाडिकै वर्ष इन्कम इयरको चाहिँ तिस मार्ग यानि कि मङ्सिर तिस गतेसम्म चाहिँ ऊ बसेछ नेपालमा है अर्जेन्टिनाको मेसी नेपालमा चाहिँ साउन एक गतेदेखि जाँग मङ्सिर तिस गतेसम्म बसेछ भन्यो अब ड्युरिङ दिस पिरियड यो समयमा चाहिँ हि प्रोभाइडेड कन्सल्टेसन सर्भिस अब कन्सल्टेसन सर्भिस प्रोभाइड गरेछ नेपाल फुटबल एसो एसोसिएसनलाई एन्ड अन अमाउन्ट रुपिज फोर लाख हियर इन नेपाल उसले नेपालमा त्यो फुटबल एसोसिएसनलाई चाहिँ कन्सल्टेसन सर्भिस गरे बापत प्रोभाइड गरे बापत चाहिँ चार लाख रुपियाँ कमाएछ अब हामीलाई रेकर्डमा के सोधेछ भन्दा हिज रेसिडेन्सियल स्ट्याटस एन्ड ट्याक्स लाबिलिटी हेल्थ उसको रेसिडेन्सियल स्ट्याटस ऊ चाहिँ रेसिडेन्ट पर्सन मानियो कि मानिएन भनेर हामीले रेसिडेन्सियल निकाल्नु निकाल्नुपर्ने रहेछ र ट्याक्स लाइबिलिटी निकाल्नु निकाल्नुपर्ने रहेछ है अब रेसिडेन्सियल स्ट्याटसको केसमा के छ त भन्दाखेरि कुनै पनि विदेशी सिटिजन नेपालमा आएर है एक सय बयासी दिन अथवा एक सय तिरासी दिनभन्दा बढी बसेको छ अथवा एक सय तिरासी दिन वा सोभन्दा बढी बसेको छ भने चाहिँ हाम्रो उसलाई रेसिडेन्ट मानिन्छ यदि त्योभन्दा कम जस्तो एक सय पचास दिन एक सय तिस दिन एक सय बिस दिन एक सय अठहत्तर दिनसम्म बसेको छ भने पनि उसलाई चाहिँ हामी रेसिडेन्ट पर्सन मान्दैनौँ त्यसको लागि हामीलाई यहाँनिर डेट दिएको छ यहाँ आएको डेट र उसले काम गरेको लास्ट डेटसम्म दिएको छ त्यस कारणले गर्दा त्यो दुईवटा डेट हेरेर हामीले कति महिना अथवा कति दिन चाहिँ बस्यो भन्ने कुरा हामी पत्ता लगाउँछौँ र त्यसबाट चाहिँ उसको रेसिडेन्सियल स्ट्याटस थाहा हुन्छ उसले जम्मा चार लाख रुपियाँ कमाएको छ र त्यसबाट हामी फेरि ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्छौँ है अब यसको सोल्युसन हेरौँ सोल्युसनमा uh, फर्स्टमा लेन्थ अफ स्टे भन्यो ऊ बसेको दिन चाहिँ कति हो त हामीले अब क्यालकुलेसन गर्नुपऱ्यो फर फ्रम फर्स्ट साउन्ड टु थतिथ मार्ग मार्ग भनेको नजुकिनु होला मार्ग भनेको मङ्सिर हो है अब फर्स्ट साउन्डदेखि थतिथ मार्ग भनेपछि यो साउन्ड महिना पुरै चल्यो साउन्ड भदौ असोज कात्तिक मङ्सिर भनेपछि पाँच महिना चलेछ त्यस कारणले फाइभ लेख्यो है फाइभ लेख्यो इन्टु थर्टी एभरेजमा चाहिँ हाम्रो एक महिनामा चाहिँ सरदर तिस दिन हुन्छ भन्ने हाम्रो मान्यता सो त्यही कारणले गर्दा फाइभ इन्टु थर्टी इक्वल टु वान फिफ्टी डे एप्रोक्सिमेटली कहिले काहीँ चाहिँ थर्टी वान पनि हुन्छ कहिले थर्टी टू हुन्छ कहिले ट्वेन्टी नाइन हुन्छ त्यस कारणले एप्रोक्सिमेट चाहिँ हाम्रो त्यो मान्छे कति बसेछ त भन्दाखेरि एक सय पचास दिन बसेछ है अब भनेपछि हामीले के लेख्न पर्यो त भन्दा सिन्स मिस्टर मेस्सी स्टेड इन नेपाल फर लेस देन वान हन्ड्रेड एट्टी टू अर एट्टी थ्री डेज हि इज नोन एज नन रेसिडेन्ट ऊ चाहिँ अब एक सय बयासी दिनभन्दा कम बसेको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ नन रेसिडेन्ट पर्सन मान्यो है हाम्रो क्यालकुलेसनमा चाहिँ नन रेसिडेन्ट पर्सन मान्यो अब उसको जुन नेपाल फुटबल एसोसिएसनलाई कन्सल्टेन्ट गरे बापत अथवा उसले कन्सल्टेसन सर्भिस प्रोभाइड गरे बापत नेपाल फुटबल एसोसिएसनबाट उसले चार लाख रुपियाँ कमाएको छ उसको अब ट्याक्स ल्याबिलिटी पनि हामी क्यालकुलेसन गरेको हेर्छौँ सुरुमा अब ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दै गर्दाखेरि यदि नन रेसिडेन्ट पर्सन अनि उसले त अब यो यो कन्सल्टेसन सर्भिस प्रोभाइड गर्नु भनेको त उसको बिजनेस जस्तै नै हो किनकि त फुटबल क्षेत्रसँग सम्बन्धित मान्छे भएको कारणले उसले बिजनेस रन गर्छ मतलब कि कन्सल्टेसन सर्भिस दिँदैछ त्यस कारणले उसको बिजनेस इन्कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पर्सनको कुनै पर्सनको बिजनेस इन्कममा चाहिँ हामीले कति ट्याक्स लाउने त भन्दाखेरि ट्वेन्टी ट्याक्स लाउने फ्ल्याट अमाउन्टको उसले जति कमाएको छ त्यसको ट्वेन्टी ट्याक्स लाउँछौँ अनि उसको ट्याक्सेबल इन्कम Uh, अथवा ट्याक्स लेबिलिटी निक्लिन्छ है अब क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लेबिलिटी अफ मिस्टर मेसी भन्यो एक्सेसेबल इन्कम फ्रम प्रोफेसन अर बिजनेस भनेको उसले कन्सल्टेसन प्रोभाइड गरे बापत चार लाख रुपियाँ कमाएको छ लेस अलाबल डिडक्सन अब त्यसमा कुनै डिडक्सनहरू घटाउनु पर्ने पर्नेछ भने घटाउने आइटमहरू दिएको छ भने त्यो घटाउने हो अहिले दिएको छैन त्यस कारणले गर्दाखेरि लेस अलाबल डिडक्सन निल भयो ट्याक्सेबल इन्कमै उसको चार लाख भयो अब ट्याक्स लाबिलिटी क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ हामीले के भन्ने छ त भन्दाखेरि यदि कुनै पर्सनले एउटा बिजनेस ह्यान्डल गर्दैछ अथवा बिजनेस चलाउँदैछ भने चा चाहिँ उसलाई चाहिँ टोटल उसको ट्याक्सेबल इन्कमको चाहिँ ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ ट्याक्स लाग्छ त्यस कारणले गर्दा चार लाखको पच्चिस पर्सेन्ट भनेको हाम्रो एक लाख रुपियाँ चाहिँ मिस्टर मेस्सीको ट्याक्स लाबिलिटी अथवा ट्याक्स पेबलको अमाउन्ट आयो है अब हामी एट नम्बर क्वेसन हेरौँ एट नम्बरमा चाहिँ के भनेको छ भने प्रोपाइडरसिप फर्म इन्भेस्टेड रुपिज फाइभ लाख अन एक्सवाईजेड कम्पनी लिमिटेड इन रिटर्न अफ सच इन्भेस्टमेन्ट एक्सवाइजेड कम्पनी प्रोभाइडेड इन्ट्रेस्ट अमाउन्ट टू रुपिज फिफ्टी थाउजन्ड वाट विल बी द ट्याक्स इम्प्लिकेसन अफ सच इन्ट्रेस्ट इन्कम रिसिभ बाई द प्रोपाइडरसिप फर्म भन्यो है एउटा प्रोपाइट प्रोपाइडरसिप फर्मले चाहिँ पाँच लाख रुपियाँ इन्भेस्ट गरेछ एक्सवाईजेड कम्पनी लिमिटेडमा है एक्सवाईजेड कम्पनी लिमिटेडमा पाँच लाख रुपियाँ इन्भेस्टमेन्ट गर्यो इन रिटर्न अफ सच इन्भेस्टमेन्ट त्यो रिटर्न मतलब त्यो इन्भेस्टमेन्टबाट चाहिँ रिटर्नको बा बापत एक्सेड कम्पनीले चाहिँ कति इन्ट्रेस्ट दिएछ त भन्दा त्यो हाम्रो प्रोभाइडरसिप फर्मलाई पचास हजार रुपियाँ बराबरको चाहिँ इन्ट्रेस्ट दिएछ है इन्भेस्टमेन्ट गरेको थियो कुनै हाम्रो एक्सवाइजेड कम्पनीको कुनै प्रोजेक्टमा लगानी गरेको थियो त्यो लगानी गरे बापत चाहिँ एक्सवाइजेड कम्पनीले यो प्रोभाइडरसिप फर्मलाई चाहिँ हामी फिफ्टी थाउजन्ड रुपिज चाहिँ इन्ट्रेस्ट दिएछ अब वाट विल बी द ट्याक्स इम्प्लिकेसन अफ सच इन्ट्रेस्ट इन्कम रिसिभ बाई द प्रोभाइडरसिप फर्म भन्दैछ यो प्रोपाइडरसिप फर्मले चाहिँ कमाएको यो इन्ट्रेस्ट रिसिभ गरेको चाहिँ केसमा चाहिँ ट्याक्स इम्प्लिकेसन कस्तो हुन्छ भनेर चाहिँ हामीले निकाल्न निकाल्नुपर्नेछ अथवा त्यसको एक्सप्लेन गर्न गर्नुपर्नेछ अब यसको हेरौँ है ल अमाउन्ट अफ इन्भेस्टमेन्ट रुपिस फाइभ लाख है हामीले जो लगानी गरेको अमाउन्ट चाहिँ पाँच लाख रुपियाँ हो त्यसबाट इन्ट्रेस्ट रिसिभ भएको छ पचास हजार अब के भन्ने त भन्दाखेरि इन्ट्रेस्ट रिसिभ बाई प्रोपार्टरसिप फर्म फ्रम एक्सवाइजेड कम्पनी लिमिटेड इज फाइनल टिडियस यो कुनै फर्म प्रोपार्टरसिप फर्मले चाहिँ एउटा कुनै कम्पनी अथवा वित्तीय संस्थामा चाहिँ लगानी गरेर अथवा इन्भेस्टमेन्ट गरेर चाहिँ उसले इन्ट्रेस्ट कमाउँछ भने त्यो चाहिँ उसको फाइनल टिडिएस हुन्छ त्यस कारणले गर्दाखेरि सो वी विड नट रेकर्ड इट एज ट्याक्स पर्पोज ट्याक्स पर्पोजको लागि चाहिँ हामीले यसलाई रेकर्ड गर्न मिल्दैन है फाइनल टिडिएसको आइटमहरूलाई हामीले ट्याक्स क्यालकुलेसन गर्ने अथवा ट्याक्सेबल इन्कम निकाल्ने बेलामा हामीले इग्नोर गर्छौँ अथवा त्यसलाई लेख्दैनौँ त्यस कारणले गर्दाखेरि यसको एन्सरै के भयो त भन्दाखेरि विड नट रेकर्ड इट एज ट्याक्स परपोज बिकज अफ इन्ट्रेस्ट रिसिभ बाई प्रोपाइटरसिप फर्म इज फाइनल टिडिएस भनेर लेख्दा पनि भयो अथवा यो मैले गरेको सोलुसन जस्तो लेख्दा पनि हुन्छ है त यसमा भन्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि कुनै प्रोपाइटरसिप फर्मले चाहिँ कुनै वित्तीय संस्थामा अथवा कुनै कम्पनीमा चाहिँ लगानी गरेर त्यसबाट उसले इन्ट्रेस्ट पाउँछ भने त्यसलाई चाहिँ हामीले फाइनल ट्रिडियसको रूपमा मानेर अथवा त्यो चाहिँ फाइनल ट्रिडियस हुन जान्छ र त्यसलाई हामीले ट्याक्सेबल इन्कम निकाल्ने बेलामा अथवा ट्याक्स क्यालकुलेसन गर्ने बेलामा चाहिँ इग्नोर गर्छौँ अथवा राख्दैनौँ रेकर्ड राख्दैनौँ भनिदिने सकिहाल्छ है अब यस पछाडि नाइन नम्बर हेरौँ नाइन नम्बर के भनौँ भन्दाखेरि अ ट्रेडिङ अर्गनाइजेसन सप्लाइड द फलोइङ इन्फर्मेसन भन्यो बिगिनिङ इन्भेन्ट्री अफ मर्गन्डाइज यो मर्कन्डाइजको चाहिँ बिगिनिङ इन्भेन्ट्री सुरुमा कति मर्कन्डाइज रहेछ त भन्दाखेरि एक लाख पचहत्तर हजार बराबरको रहेछ त्यस पछाडि इम्पोर्ट अफ मर्कन्डाइज ड्युरिङ द इयर अन्त त्यो वर्षभरिमा चाहिँ कतिको इम्पोर्ट गरिएछ त मर्कन्डाइज भन्दाखेरि पाँच लाख रुपियाँ बराबरको चाहिँ मर्कन्डाइज गर्यो इम्पोर्ट गऱ्यो यानि पर्चेस गऱ्यो त्यस पछाडि त्यो पर्चेस गर्दाखेरि कस्टम ड्युटी लागेछ पचास हजार फर मर्कन्डाइज प्रडक्ट भन्यो त्यो मर्कन्डाइज प्रडक्टमा चाहिँ कस्टम ड्युटी लागेछ पचास हजार बराबरको अब फ्रेड चार्ज रुपिज ट्वेन्टी फाइभ थाउजन्ड फर मर्कन्डाइज प्रडक्ट यो मर्कन्डाइज प्रडक्टको लागि चाहिँ पच्चिस हजार बराबरको फ्रेड चार्ज पनि तिरिएछ र अब इन्डिङ इन्भेन्ट्री भ्यालु कस्टिङ रुपिस फिफ्टी थाउजन्ड बट द मार्केट भ्यालु अफ रुपिस सेभेन्टी थाउजन्ड नरहे अब इन्डिङ इन्भेन्ट्रीको भ्यालु चाहिँ हामीलाई परेको लागत चाहिँ पचास हजार रहेछ तर त्यो पचास हजार बराबरको इन्भेन्ट्रीको चाहिँ बाहिर बजारमा चाहिँ उसको भ्यालु कति रहेछ त सेभेन्टी थाउजन्ड रहेछ निकाल्नुपर्ने चाहिँ हामीले कस्ट अफ ट्रेडिङ सरी कस्ट अफ ट्रेडिङ गुड्स है कस्ट अफ ट्रेडिङ गुड्स यानि कि सिटियस निकाल्नुपर्नेछ अब यसको सोल्युसन हेरौँ ल है अब सोल्युसनमा चाहिँ क्यालकुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक सिटियर्स भन्यो त्यसमा पार्टिकुलर्स अमाउन्ट राख्यो है अब बिगिनिङ इन्भेन्ट्री अफ मर्केन्डाइज सुरुमा हाम्रो मर्केन्डाइज चाहिँ कति बराबरको थियो त भन्दा एक बराबरको थियो त्यसमा हामीले इम्पोर्ट अफ मर्केन्डाइज यानि कि मर्केन्डाइज किनेर कतिको ल्यायौँ त भन्दाखेरि पाँच लाख रुपियाँ बराबरको मर्केन्डाइज किनेर ल्यायौँ त्यसो कस्टम ड्युटी त्यो मर्कन्डाइज किन्दाखेरि कस्टम ड्युटी भन्सार शुल्क पचास हजार लाग्यो फ्राइट चार्ज चाहिँ पच्चिस हजार लाग्यो सबै जोडिन्छ बिगिनिङ इन्भेन्ट्री अफ मर्कन्डाइजमा चाहिँ हामीले पर्चेस गरेको त्यसमा कस्टम ड्युटी अनि फ्राइड है यिनीहरू चाहिँ सबै जोडिन्छ अस पछाडि इन्डिङ इन्भेन्ट्री घट्छ है इन्डिङ इन्भेन्ट्री चाहिँ पचास हजार घट्यो किन पचास हजार घट्यो भन्दाखेरि इन्डिङ इन्भेन्ट्रीको एउटा कन्डिसन हुन्छ कन्डिसनमा चाहिँ कस्ट भ्यालु र मार्केट भ्यालुलाई कम्पेयर गरिन्छ जुन कम्ती छ त्यो भ्यालुलाई चाहिँ हामीले इन्डिङ इन्भेन्ट्रीको रूपमा लेखिन्छ है कम्पेयर गर्ने जसको कम्ती छ अब मार्केट भ्यालु कम्ती छ भने पनि मार्केट भ्यालु नै लेखिदिने किनभने जुन कम्ती छ यो दुइटाको कन्डिसन छ कन्डिसनमा कम्पेयर गर्दाखेरि जुन लेस आउँछ विच एभरेज लेस इज डिडक्टेबल अथवा जुन कम्ती छ त्यो चाहिँ घटाउन मिल्छ भनेको इन्डिङ इन्भेन्ट्रीको केसमा कस्ट अफ ट्रेडिङ स्टक निकाल्दै गर्दाखेरि है, है। अहिले यहाँनिर पचास हजार कम्ती छ त्यस कारणले पचास हजार कम्ती भएको कारणले हामीले पचास हजार चाहिँ घटायौँ अब एक लाख पचहत्तर हजार पाँच लाख पचास हजार पच्चिस हजार जोड्ने र पचास हजार घटाउँदाखेरि चाहिँ हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि सात लाख रुपियाँ हुँदोरहेछ कस्ट अफ ट्रेडिङ स्टक यति गरेपछि हाम्रो यो सोलुसन पनि सकिन्छ है अब हामी दस नम्बरको क्वेसन गर्छौँ দহ নম্বৰ কেচন এছ প্ৰকাৰে আহি সুশান ইজ প্ৰিজমটিভ টেক্স পেয়াৰ হেজ ট'টল টৰ্নাৰ এণ্ড ইনকম অমণ্ট ৰূপিজ থ্ৰী মিলি এণ্ড থ্ৰী লাখ ৰেস্পেকটিভ্লি ফৰ্ম ইজ চিটুটেড ইন কাঠমাণ্ডু মেট্ৰোপলিটন চিটি হী ক্লেম্ছ দ মেডিকেল এসপেঞ্চিছ এণ্ড লাইফ ইঞ্চ প্ৰিমিম অাউণ্ট ৰূপিজ টেন থাউজেণ্ড এণ্ড থৰ্টী থাউজেণ্ড ৰেেস্পেটিভল ৱাট বিল বি টেক্স इम्प्लिकेसन अफ सच प्रिजम्टिभ ट्याक्स पेयर भन्यो है यो सुसन भन्ने चाहिँ प्रिजम्पटिभ ट्याक्स पेयर रहेछ उसको टोटल टर्न ओभर है वर्षमा चाहिँ उसको तिन मिलियन मतलब कि तिस लाख बराबरको चाहिँ उसको टर्न ओभर कारोबार हुँदो रहेछ र रह उसले त्यो तिन सरी तिस लाख बराबरको कारोबार गर्दाखेरि उसको नेट इन्कम चाहिँ अथवा इन्कम अमाउन्ट चाहिँ कति हुँदो रहेछ थ्री लाख रुपियाँ चाहिँ हुँदो हुँदोरहेछ है त अब त्यो जुन सुसन भन्ने मान्छे छ उसको फर्म चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीमा चाहिँ रनिङ भइरहेको छ अथवा त्यो काठमाडौँ मेट्रोपोलिटन सिटीमा रहेको रहेछ उसको फर्म उसले के के कि क्लेम गर्यो त भन्दा मेडिकल एक्सपेन्सेस र लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ क्लेम गऱ्यो अब हामीलाई क्वेसनले चाहिँ सोधेको छ वाट विल बी द ट्याक्स इम्प्लिकेसन अफ सच प्रिजम्टिभ ट्याक्स पेयर यस्तो प्रिजेन्टिभ ट्याक्स पेयरको चाहिँ ट्याक्स इम्प्लिकेसन कस्तो हुन्छ अथवा कस्तो प्रकारले चाहिँ ट्याक्स लगाइन्छ त भनेर भन्दैछ है अब यो प्रिजेन्टिभ ट्याक्स पेयरको केसमा कस्तो हुन्छ त भन्दाखेरि यदि कुनै प्रिजमटिभ ट्याक्स पेयरले आफ्नो बिजनेस रन गर्दै गर्दाखेरि तिस लाख रुपियाँसम्मको एनुवल टर्न ओभर अथवा टोटल टर्न ओभर तिस लाख रुपियाँसम्म यानि कि थ्री मिलियनसम्म र उसको थ्री लाख अप टु थ्री लाख भनेको तिन लाखसम्म चाहिँ उसको नेट इन्कम छ भने र ऊ जुन ट्याक्स पेयर हो अथवा जुन व्यक्ति हो उसको फर्म चाहिँ मेट्रोपोलिटन सिटी यानि कि महानगरपालिका अन्तर्गत रहेर चाहिँ चलिरहेछ अथवा महानगरपालिकामा रहेर चाहिँ उसले त्यो सर्भिस प्रोभाइड गरिरहेछ भने उसलाई फ्ल्याट अमाउन्ट चाहिँ पचहत्तर सय बराबरको चाहिँ ट्याक्स लगाइन्छ त्यति नै हो अरू कुनै कन्डिसन हुँदैन उसले जे जे क्लेम गरे पनि उसले तिर्नुपर्ने ट्याक्स चाहिँ कति हो त भन्दाखेरि सात हजार पाँच सय हो है सात हजार पाँच सय तिर्दाखेरि पुगिहाल्छ यो क्वेसनमा पनि हामीले लेख्नुपर्ने यति हो किनभने काठमाडौँ मेट्रोपोलिटन सिटी यानि कि काठमाडौँ महानगरपालिकामा रहेर उसले काम गर्दैछ वर्षको तिस लाख रुपियाँको कारोबार हुन्छ तिन लाख रुपियाँ उसको नेट इन्कम हुन्छ भनेपछि अरू उसले जे जे क्लेम गरे पनि उसको फ्ल्याट अमाउन्ट चाहिँ सात हजार पाँच सय बराबरको ट्याक्स काटिन्छ अथवा ट्याक्स चाहिँ हामीले यदि ट्याक्स क्यालकुलेसन गर्छौँ भने उसको टोटल अमाउन्ट यानि कि सात हजार पाँच सय बराबरको चाहिँ ट्याक्स काट्छौँ अथवा ट्याक्स पेबल हुन्छ यति नै हो हामी यसलाई थोरै ल्याङ्ग्वेजमा लेख्छौँ हेरौँ है त ल अब सिन्स मिस्टर सुसन रनिङ बिजनेस आर फर्म इन काठमाडौँ मेट्रोपोलिटन सिटी हेभिङ एनुअल टर्न ओभर अफ टू रुपिस थर्टी लाक्स अर थ्री मिलियन एन्ड एनुअल इन्कम अफ टु रुपिज थ्री लाख इज अलाउड टु इलेक्ट प्रिजमटिभ ट्याक्सेसन सिस्टम एन्ड ट्याक्स एट फ्ल्याट अमाउन्ट रुपिस सेभेन थाउजन्ड फाइभ हन्ड्रेड पर इयर भन्यो है यो हामीले ठ्याक्कै क्वेसनकै जस्तो सारेको छ सा। कि थोरै ल्याङ्ग्वेज मिलाएको छ है कि मिस्टर सुसन चाहिँ एउटा बिजनेस रन गर्दैछ त्यो चाहिँ कहाँ छ त भन्दाखेरि सिचुएटेड इन काठमाडौँ मेट्रोपोलिटन सिटी ह्याभिङ एनुअल टर्न ओभर अप टु रुपिस थर्टी लाख है अब तिस लाख रुपियाँसम्मको र थ्री मिलियन भन्नु र तिस लाख भन्नु एउटै कुरा है र उसको एनुअल इन्कम चाहिँ कति छ त भन्दाखेरि अप टु थ्री लाख है तिन लाखसम्म छ चा भने चाहिँ अलाउड टु इलेक्ट प्रिजमटिभ ट्याक्सेसन सिस्टम यो चाहिँ प्रिजम्टिभ ट्याक्सेसन सिस्टममा जान्छ एन्ड ट्याक्स एट फ्ल्याट अमाउन्ट रुपिज सेभेन थाउजन्ड फाइभ हन्ड्रेड पर इयर भन्दैछ क्या भनेको सात हजार पाँच सय रुपियाँ चाहिँ हामीले ट्याक्स दिँदा पुगिहाल्छ यस्तो केसमा प्रिजम्टिभ ट्याक्स पेयरको केसमा है अब मेट्रोपोलिटन सिटीमा यो सात हजार पाँच सय भयो अब अर्को अब यदि उसले चाहिँ नगरपालिका है यानि कि म्युनिसिपालिटी क्षेत्रमा चाहिँ उसले यो बिजनेस रन गरेको थियो भने उसले चार हजार अनि त्यस पछाडि गाउँपालिका यानि कि रुरल म्युनिसिपालिटीमा उसले काम गरेको थियो मतलब यो बिजनेस रन गरेको थियो भने चाहिँ पच्चिस सय रुपियाँ मात्रै तिर्नु पर्थ्यो ट्याक्स लाबिलिटीको रूपमा है अथवा ट्याक्स पेबलको अमाउन्टको रूपमा चाहिँ महानगरपालिका अथवा उपमहानगरपालिका उपमहानगरपालिका पनि है सब मेट्रोपोलिटन सिटीमा पनि सात हो र म्युनिसिपालिटीमा फोर थाउजन्ड यानि कि चार हजार र रुरल म्युनिसिपालिटी यानि कि गाउँपालिकामा चाहिँ पच्चिस सय रुपियाँ तिर्दाखेरि पुग्छ वार्षिक रूपमा है कारोबार चाहिँ त्यही हो कारोबार चाहिँ त्यही एनुअल टर्न ओभर उसको कति हुनु पऱ्यो त भन्दाखेरि तिस लाखसम्म हुनु पऱ्यो र उसको एनुअल इन्कम चाहिँ कति हुनु पऱ्यो त तिन लाखसम्म हुनु पऱ्यो त्योभन्दा माथि गयो भने चाहिँ फेरि वान uh, पर्सेन्टले लाग्ने गर्छ है यो चाहिँ नेपालको ट्याक्स एक्ट uh, टु थाउजन्ड इन्कम ट्याक्स एक्ट टु थाउजन्ड फिफ्टी एटमा चाहिँ व्यवस्था गरेको छ यो कुरा प्रिजम्टिभ ट्याक्स पेयरको केसमा है त अब हामी अर्को क्वेसन गर्छौँ क्वेसन नम्बर एघार रहेको छ चाही। यो चाहिँ हाम्रो सर्ट आन्सर कोइसन अन्तर्गत रहन्छ अब सर्ट एन्सर क्वेसनको फर्स्टमा चाहिँ हामीले एटम एनी फाइभ पनि भनेको छ है यो सर्ट एन्सर कोइसन चाहिँ हामीले पाँचवटा मात्र गर्नुपर्ने हुन्छ हामीलाई छवटा दिएको हुन्छ अब सर्ट एन्सर कोइसनको फर्स्ट न्युमेरिकल क्वेसन यस प्रकार रहेछ सुमन इज एन एक्जिक्युटिभ डाइरेक्टर इन एन अफिस हि वाज प्रमोटेड टु दिस पोस्ट अन फर्स्ट राउन्ड टु है यो सुमन भन्ने मान्छे चाहिँ एक्जिक्युटिभ डाइरेक्टर रहेछ कुनै अफिसको हि वाज प्रमोटेड टु दिस पोस्ट अन फर्स्ट राउन्ड टु योभन्दा अगाडि नै उसले काम चाहिँ गरेको हो तर अब प्रोमोटेड भनेको ऊ बढुवा भएछ है बढुवा भएको थियो फर्स्ट राउन्ड टू थाउजन्ड सेभेन्टी एटमा भन्दैछ कोइसन राम्ररी बुझ्नुपर्छ जस्तो कि ऊ फर्स्ट राउन्ड टू थाउजन्ड सेभेन्टी एटमा चाहिँ बढुवा भएको यानि कि योभन्दा अगाडि उसले एक वर्ष काम गरिसकेको छ है यो बुझिन्छ किनभने कुनै एउटा पर्सन अफिसमा रहेर काम गर्दै गर्दा ऊ एक उसको एक वर्ष पछाडि मात्रै बढुवा हुन्छ त्यस कारणले गर्दाखेरि जुन उसको हि वाज प्रमोटेड अन दिस पोस्ट यो पोस्टमा चाहिँ ऊ कहिलेदेखि बढुवा भयो त भन्दा फर्स्ट राउन्ड टू थाउजन्ड सेभेन्टी एट दुई हजार अठहत्तरको साउन्डबाट चाहिँ प्रमोटेड भएको रहेछ भन्ने हामी बुझ्छौँ है अब यो बुझेपछि हामीले क्यालकुलेसन गर्ने जुन ट्याक्स ट्याक्स ल्याबिटी अथवा एक्सेसेबल इन्कम यो क्यालकुलेसन गर्ने भनेको चाहिँ सेभेन्टी एट सेभेन्टी नाइनको भनेको कि फर्स्ट राउन्डदेखिकै हामीले क्यालकुलेसन गर्नुपर्छ दुई हजार अठहत्तर उनासी भनेको त साउन्डदेखि दुई हजार अठहत्तरको साउनदेखि दुई हजार उनासीको असारसम्मको हुन्छ है त्यस कारणले अब उनासी असी छ हामी अहिले त उनाइस सय असीमा चल्दैछौँ तर हामीले ट्याक्स क्यालकुलेसन चाहिँ अठहत्तर उनासीको बेसमा गर्नुपर्छ अब यहाँदेखि उता पढ्दै जाउँ के रहेछ कुरो एट अ स्यालेरी स्केल अफ अफरुभीच अब उसको स्केल स्यालेरीको स्केल चाहिँ कस्तो छ त भन्दाखेरि उसको बेसिक स्यालेरी फोर्टी थाउजन्ड रहेछ अब यस पछाडि वान थाउजन्ड बढ्दै जाने रहेछ एक हजार एक हजारले बढ्ने रहेछ त्रिचालिस हजारसम्म पुग्न है त्रिचालिस हजारसम्म पुग्ने अनि त्यस पछाडि इबी फिफ्टिन हन्ड्रेड यस्तो गर्दै गर्दै फेरि फिफ्टी एट थाउजन्डसम्म उसको स्यालेरी बढ्ने रहेछ चा? सुरुमा चालिस हजार चालिस हजारबाट एक हजार एक हजारबाट त्रिचालिस पुग्ने रहेछ त्यस पछाडि पन्ध्र सय गर्दै गर्दै गरेर गर्द उसको <coughs> अन्ठाउन्न हजारसम्म पुग्ने रहेछ है द अदर डिटेल प्रोभाइडेड बाई हिम फर द प्रिभियस इयर आर एस फलो भनेको त्यो अघिल्लो वर्षको अरू डिटेलहरू चाहिँ यहाँ तल दिएको छ अरे डाइरेक्टर अलाउन्स दिएको रहेछ दस हजार पर मन्थ है एक महिनाको दस हजार हामीले यो क्यालकुलेसन गर्दै गर्दा चाहिँ वार्षिक रूपमा निकाल्नुपर्ने हुन्छ कि इन्टु टुवेल्भ गरेर चाहिँ हामी क्यालकुलेसन गर्छौँ है अब रिमोट एरिया अलाउन्स ट्वेन्टी पर्सेन्ट अफ बेसिक स्यालेरी भनेको छ बेसिक स्यालेरी भन्नुको मतलब फोर्टी थाउजन्ड उसले अहिले जुन रन हुँदै गर्दा मतलब अहिलेको यो जुन सालमा चाहिँ उसको कमाई जति छ त्यो हामीले उसको प्रेजेन्ट स्यालेरीलाई चाहिँ हामीले मान्दैनौँ कि बेसिक स्यालेरी भनेको हामीलाई सुरुमा जति पैसा दिने थियो हामी अपोइन्ट हुँदाखेरि जति पैसा दिएको त्यो पैसा चाहिँ हाम्रो बेसिक स्यालेरी हुन्छ त्यस त्यसको चाहिँ ट्वेन्टी पर्सेन्ट गर्नुपऱ्यो यो पनि पहिला इयरलीमा कन्भर्ट गर्ने स्यालेरीलाई यो त मन्थली हो त्यस कारणले इयर्लीमा कन्भर्ट गरेर ट्वेन्टी पर्सेन्ट गरिदिने त्यस पछाडि सिटी कम्पेन्सेटरी अलाउ भनेर टेन पर्सेन्ट अफ स्यालेरी भन्यो स्यालेरी मात्रै भनेको कारणले गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि उसको टोटल स्यालेरीको राख्छौँ यानि कि करेन्ट स्यालेरी करेन्ट मन्थ अथवा उसले अहिले हालसालै कति कमाउँछ त्यसको चाहिँ ट्वेन्टी टेन पर्सेन्ट गर्छौँ अनि एन्ड वान मन्थ इक्वाल दसैँ अलाउन्स भन्यो दसैँ अलाउन्स यानि कि दसैँ खर्च चाहिँ उसले एक महिना बराबरको पाउने रहेछ त्यो एक महिना बराबर भनेको उसको करेन्ट स्यालेरी अन्तर्गत नै पर्दछ है मिटिङ अलाउन्स रुपिज एट एट हन्ड्रेड फिफ्टी नेट पर मिटिङ फर ट्वेन्टी फोर मिटिङ भन्यो मिटिङ अलाउन्स हाम्रो यो आउँदैन है फाइनल विथ होल्डिङ पेमेन्ट हो है फाइनल विथ होल्डिङ पेमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ आउँदैन इन्ट्रेस्ट अन फिक्स डिपोजिट पनि यो फाइनल विथ होल्डिङ फाइनल विथ होल्डिङ इन्कम भएको कारणले यो पनि आउँदैन अब कार फेसिलिटी दिएको रहेछ कार फेसिलिटी बाई विथ फ्युल बट विदाउट ड्राइभर भन्दैछ है कार फेसिलिटी फ्युलसहित दिएको रहेछ बट विदाउट ड्राइभर भनेको ड्राइभर चाहिँ दिएको रहेन रहेछ हेभर द इम्प्लोयर हेज पेड ड्राइभर्स अलाउन्स अफ रुपिस सिक्स थाउजन्ड पर मन्थ भन्दैछ है इम्प्लोयरले चाहिँ उसको ड्राइभर है ड्राइभरलाई चाहिँ छ हजार महिनाको चाहिँ पैसा तिर्दिँदो रहेछ इम्प्लोयर भनेको काम दिने मान्छे है त काम दिने मान्छेले चाहिँ दिँदो रहेछ छ हजार पर मन्थ त्यो ड्राइभरलाई उसले ड्राइभर दिएको थिएन तर पनि ड्राइभरलाई छ हजार रुपियाँ चाहिँ दिँदैछ वेयर हिज ओन कन्ट्रिब्युसन टु वाज रुपिज टू थाउजन्ड पर मन्थ एज एग्रिड भन्दै भनेको दुई हजार चाहिँ उसले आफैले थपेर पनि दिँदो रहेछ आफ्नो ड्राइभरलाई है अब यहाँनिर एउटा कुरा बुझ्नुपर्ने के छ त भन्दाखेरि हामीले एकैचोटि डबल सुविधा पाउँदैनौँ है आ, दु, दु, कार फेसिलिटी दिएपछि उसले फ्युल फेसिलिटी र ड्राइभर फेसिलिटी इग्नोर गर्नुपर्छ कार फेसिलिटी मात्रै इन्क्लुड हुन्छ है हामीले दोहोरो बेनिफिट चाहिँ लिन मिल्दैन अथवा लिन पाइँदैन त्यस कारणले गर्दा यहाँनिरबाट हामीले यो पोइन्टबाट आउने भनेको कार फेसिलिटी मात्रै हो अहिले भएर हेरौँला है सोल्युसनमा हेरौँला कार फेसिलिटीको ऊ मन्थली बेसिसमा स्यालेरी खाने भएको कारणले गर्दाखेरि जिरो पोइन्ट फाइभ पर्सेन्ट अफ टोटल स्यालेरी हुन्छ यदि उसले चाहिँ एकैचोटि फ्ल्याट अमाउन्ट कमाउँथ्यो कि एकैचोटि उसलाई कुनै सर्टेन पिरियडको लागि चाहिँ एकैचोटि पैसा दिइन्थ्यो भने चाहिँ उसको मार्केट भ्यालुको जुन कारको मार्केट भ्यालु हुन्छ त्यसको वान पर्सेन्ट हुन्छ है अब अर्को छ इम्प्लोयर ह्याज अल्सो प्रोभाइडेड अ फी क्वार्टर अफ इज एकोमोडेसन भनेर एमोडेसन फेसिलिटी पनि इम्प्लोयरले उसलाई दिएको रहेछ त एमोडेसन फेसिलिटी यो मन्थली बेसिसमा काम गर्ने स्टाफहरूको अथवा कर्मचारीहरूको चाहिँ टु पर्सेन्ट अफ टोटल स्यालेरी हुन्छ यदि अर्को यो अर्को केस चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ट्वेन्टी फाइभ पर्सेन्ट अफ मार्केट भ्यालु अथवा ट्वेन्टी फाइभ पर्सेन्ट अफ टोटल हाउस रेन्ट अथवा टोटल रेन्ट भनेर हुन्थ्यो है ट्वेन्टी फाइभ पर्सेन्टको केस हुन्छ अहिले चाहिँ यहाँनिर ऊ मन्थली बेसिसमा इन्कम गर्ने भएको कारणले गर्दा उसको टु पर्सेन्ट हुने भयो है अब अर्को के भनेछ भने अ गार्डेनर एन्ड कुक वेयर अल्सो प्रोभाइडेड बाई द इम्प्लोयर दियर स्यालेरी वेज रुपिज फाइभ थाउजन्ड पर मन्थ एन्ड फोर थाउजन्ड पर मन्थ रेस्पेक्टिभली हिज कन्ट्रिब्युसन टुआर्स दिस फेसिलिटिज वाज फोर थाउजन्ड पिएम एन्ड टू थाउजन्ड पिएम रेस्पेक्टिभली भन्दैछ यो इम्प्लोयरले चाहिँ गार्डेनर र कुक फेसिलिटी पनि दिएको रहेछ है, दीदा है आ, को रा को रही गार्डेनर र कुक फेसिलिटी दिँदाखेरि दिँदै गर्दाखेरि चाहिँ उनीहरूको स्यालेरी पाँच हजार र चार हजार महिनाको रहेछ जुन अब गार्डेनरको पाँच हजार पर मन्थ रहेछ र हाम्रो कुकको चाहिँ चार हजार पर मन्थ रहेछ अब हिज कन्ट्रिब्युसन भनेको हिज भनेको को त भन्दाखेरि जो काम गर्ने मान्छे सुसन सरी सुमन थियो उसको कन्ट्रिब्युसन त्यो गार्डेनर र कुकलाई उस चाहिँ उसले कति दिँदो रहेछ आफ्नो स्यालेरीबाट भन्दाखेरि चार हजार रुपियाँ चाहिँ गार्डेनरलाई दिँदोरहेछ र दुई हजार रुपियाँ पर मन्थ चाहिँ कुकलाई दिँदोरहेछ भनेपछि टोटल इम्प्लोयरले दिएको मध्येमा चार हजार दिन उसको कम्प्लिट मतलब कि उसको कन्ट्रिब्युसन हो भने पाँच हजारमा चार हजार घटाउने एक हजार रुपियाँ मात्रै इम्प्लोयरले रहेछ अनि त्यस पछाडि यतापट्टि कुकलाई चाहिँ चार हजार टोटल हामीले तिर्नुपर्ने दुई हजार रुपियाँ सरी चार हजार रुपियाँ उसको चाहिँ इन्कम रहेछ चा मन्थली तर दुई हजार चाहिँ हामीले दिँदोरहेछौँ चा भनेपछि दुई हजार चाहिँ इम्प्लोयरले दिँदो रहेछ भनेपछि टु थाउजन्ड इन्टु टुवेल्भ गर्नु सबै टुवेल्भ गर्ने पर मन्थमा दिएकोलाई भनेर त मैले अगाडि पनि भनिसकेको छु है त अब हि क्लेम द फलोइङ एक्सपेन्सेस फर डिडक्सन भन्यो अब उसले डिडक्सनको लागि चाहिँ घटाउनको लागि चाहिँ निम्नलिखित एक्सपेन्सेसहरू चाहिँ दिएको छ क्लेम गरेको छ भनेको छ अब सुरुमा स्यालेरी अफ गार्ड रुपिज फिफ्टिन हन्ड्रेड पर मन्थ हु वाज एपोइन्टेड बाई हिमसेल्फ उसले आफै गार्ड एपोइन्ट गरेको छ अरे नियुक्ति गरेको छ अरे गार्डको उसको स्यालेरी पन्ध्र सय पर मन्थ छ अरे उसले एपोइन्ट गर है एपोइन्ट गरौँ अनि उसले क्लेम गर्दैछ त्यसो भए नै उसले यो पाउँदैन यो फेसिलिटी है उसले आफ्नो लागि राखेको पर्सनल कुराको लागि चाहिँ हाम्रो यहाँनिर इन्क्लुड हुँदैन अर्को यहाँनिर रहेछ एउटा छुट्टै छ हि इज अ मेम्बर अफ रिकगनाइज प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युटिङ टेन पर्सेन्ट अफ हिज स्यालेरी टुआर दिस फन्ड उसको स्यालेरी जति कमाउँछ त्यसको टेन पर्सेन्ट चाहिँ उसले रिकगनाइज प्रोभिडेन्ट फन्ड प्रोभिडेन्ट फन्डको लागि जम्मा गर्छ पछि त्यो जुन इम्प्लोयरले चाहिँ टेन पर्सेन्ट आफै थपेर दिने गर्छ है यो प्रोभिडेन्ट फन्डको केस भइहाल्यो यो पनि आउने भयो है किनभने इम्प्लोयरले पनि टेन पर्सेन्ट दिन्छ उसले टेन पर्सेन्ट गरेर पछि टोटल चाहिँ ट्वेन्टी पर्सेन्ट चाहिँ उसले प्राप्त गर्छ अर्को छ डोनेसन टु ट्याक्स एक्जिम्ट अर्गनाइजेसन यो भनेको हाम्रो भरे ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने बेलामा आउँछ डोनेसनको केस रहेछ ट्याक्स एक्जिम्ट अर्गनाइजेसनलाई दिँदाखेरि भनेको हाम्रो कन्डिसन हुन्छ कि एडजस्टेड ट्याक्सेबल इन्कमको फाइभ पर्सेन्ट अनि एक्चुअल र म्याक्सिमम लिमिट हुन्छ एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ हामीले कसरी निकाल्छौँ त भन्दा टोटल एक्सेसेबल इन्कममा कन्ट्रिब्युसन टु पिएफमा हामीले जति अमाउन्ट घटाउँछौँ त्यो घटाइसकिसकेपछि आउने अमाउन्टलाई चाहिँ हामीले एडजस्टेड ट्याक्सेबल इन्कम भन्छौँ अनि त्यो एडजस्टेड ट्याक्सेबल इन्कमको फाइभ पर्सेन्ट गर्छौँ अनि त्यसको एक्चुअल भनेको अहिले फिफ्टी थाउजन्ड भइहाल्यो र म्याक्सिमम् लिमिट भनेको हाम्रो डोनेसनको चाहिँ वान लाख रुपिज हो ट्याक्स जिम्मे अर्गनाइजेसनको लागि त्यस अब जुन कम हुन्छ विच एभर इज लेस इज रिडक्टेबल जुन कम हुन्छ त्यो चाहिँ घटाइदिन्छौँ है हिजो सकिहालो अर्को भनेको लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ लाइफ इन्सुरेन्स प्रिमियम रुपिस थ्री थाउजन्ड पर मन्थ अ पोलिसी अफ रुपिस एट लाख भन्यो हामीलाई यो पिछ पछाडिको जुन एट लाखको पोलिसीले हामीलाई फरक पारेन कि लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ महिनामा तिन हजार रुपियाँ तिर्दो रहेछ लाइफ इन्सुरेन्स प्रिमियम तिर्छ भने उसले यो क्लेम गर्न पाउँछ लाइफ इन्सुरेन्स प्रिमियमको पनि कन्डिसन छ लाइफ इन्सुरेन्स प्रिमियमको कन्डिसन चाहिँ के हो त भन्दाखेरि एक्चुअल जति छ यो भनेको थ्री थाउजन्ड इन्टु टुवेल्भ हुने भयो किन भन्दाखेरि एक वर्षको कुरा छ भनेपछि एक वर्षमा उसले कति तिर्दो रहेछ त लाइफ इन्सुरेन्स भन्दाखेरि बाह्र त्यहाँ छत्तिस हजार तिर्दो रहेछ अनि हाम्रो म्याक्सिमम लिमिट भनेको चाहिँ लाइफ इन्सुरेन्सको केसमा ट्वेन्टी फाइभ थाउजन्ड हो है विचेवर इज लेस भनेपछि ट्वेन्टी फाइभ थाउजन्ड भएर हाम्रो डिडक्टिबल हुन्छ यदि यहाँनिर हेल्थ इन्सुरेन्सको कुरा दिएको थियो भने चाहिँ हेल्थ इन्सुरेन्सको म्याक्सिमम लिमिट भनेको चाहिँ ट्वेन्टी थाउजन्ड हो है ट्वेन्टी थाउजन्ड चाहिँ हेल्थ इन्सुरेन्सको हुन्छ अब अर्को लास्टमा दिएको छ हामीलाई अनएब्जर्ब मेडिकल ट्याक्स क्रेडिट अमाउन्ट यो अनएड्जर्ब मेडिकल ट्याक्स क्रेडिट अमाउन्ट भनेको चाहिँ अघिल्लो वर्ष चाहिँ एब्जर्ब नभएको मेडिकल ट्याक्स क्रेडिट चाहिँ यो वर्ष हामीले इन्क्लुड गर्न पाउँछौँ यो इन्क्लुड कसरी गरिन्छ त भन्दाखेरि यो वर्ष चाहिँ कुनै मेडिकल एक्सपेन्सिसमा भएको जुन मेडिकल एक्सपेन्सिस दिएको हुन्छ एक्चुअल त्यसको फिफ्टिन पर्सेन्ट गर्ने त्यो जति अमाउन्ट हुन्छ र अगाडिको प्रिभियस इयरको अनएड्जर्ब ब्यालेन्स यानि अनरेप चाहिँ मेडिकल ट्याक्स क्रेडिट अमाउन्ट दुइटा जोड्ने र अर्को भनेको म्याक्सिमम् लिमिट सेभेन फिफ्टी हुन्छ विच एभर इज लेस इज डिडक्टिबल है जुन कम हुन्छ त्यो चाहिँ हामी घटाउन पाउँछौँ यो फेसिलिटी पनि हाम्रो प्राप्त हुन्छ हामीले जुन क्यालकुलेसन गर्दै गर्दाखेरि है अब यति भइसकेपछि हामी यसको सोल्युसन हेरौँ यहाँनिर अलिअलि कुरा गरियो अब सोल्युसन हेरेपछि अझ क्लियर हुन्छ सुरुमा निकाल्नु पर्ने छ नेट एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट इम्प्लोइमेन्टबाट चाहिँ एक्सेसेबल इन्कम निकाल्नुपर्ने त्यस पछाडि स्टेबल स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम टोटल ट्याक्सेबल इन्कम भन्यो र सी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि ट्याक्स ल्याबलिटी इज हि इलेक्टेड स्टेटस इज कपुल भन्यो है कपुलको आधारमा चाहिँ हामीले ट्याक्स लाब्लिटी निकाल्नु पर्ने रहेछ ल अब सोलुसन हेरौँ है ल है त अब स्यालेरी यहाँनिर हामीलाई स्यालेरीको कुरा दिएको छ कि ही वाज प्रमोटेड अन दिस पोस्ट फर्स्ट राउन्ड भनेको छ है फर्स्ट राउन्डमा ऊ प्रमोटेड भएको कारणले गर्दाखेरि उसको स्यालेरी चाहिँ उसको ग्रेड जुन ग्रेड बढे अनुसारले चालिस हजार उसको बेसिक थियो प्रमोटेड भएपछि एक हजार रुपियाँ बढो भनेपछि उसको अहिलेको करेन्ट स्यालेरी कति रहेछ एकचालिस हजार रहेछ है यो बुझ्नु होला यदि दुई वर्ष अगाडि मतलब कि सतहत्तर सालमा हामीलाई इन्फर्मेसन दिएको थियो साउन्डको र प्रोमोटेड नै सतहत्तरमा भएको थियो भने हामीले दुई हजार बढाएर चालिसदेखि बयालिस हजार बनाउँथ्यौँ उसको टोटल स्यालेरी है मन्थली टोटल स्यालेरी अब अहिले उसको अठहत्तर सालमा प्रमोटेड भएको कारणले गर्दाखेरि एक हजार रुपियाँ बढ्यो ग्रेडमा जति उल्लेख गरेको छ त्यति नै हुन्छ जस्तो यहाँनिर पन्ध्र सय रुपियाँ भनेर दिएको थियो भने चालिस हजारमा पन्ध्र सय जोडेर एकचालिस हजार पाँच सय चाहिँ उसको करेन्ट मन्थ स्यालेरी कि अहिलेको प्रेजेन्ट सेलरीको अमाउन्ट हुन्थ्यो है यो ख्याल गर्नु होला प्रोमोटेड भनेको कारणले गर्यो यदि ऊ अपोइन्टेड मात्रै भनेको थियो भने चाहिँ उसको एक वर्षसम्म हामीले स्यालेरी बढाउन पाउँदैनौँ त्यस कारणले गर्दाखेरि उसको फोर्टी थाउजन्ड नै हुन्थ्यो है अब स्यालेरी इक्वल टु फोर्टी वान थाउजन्ड इन्टु टुवेल्भ गरेर फोर लाख नाइन्टी टू थाउजन्ड भयो अब दसैँ खर्च पनि भनेको छ यदि हामीलाई यो यिनीहरू चाहिँ हिडन इन्फर्मेसन हो कुनै फर्ममा अथवा कुनै कम्पनीमा काम गर्दै गर्दाखेरि हाम्रो प्राय है म्याक्सिमम् फर्महरू प्राइभेट फर्मदेखि बाहेक चाहिँ प्राइभेट फर्मले चाहिँ उसको रुल्स एन्ड रेगुलेसनमा छैन भने हामीले हाल्न मिल्दैन तर अरू फर्म जुन कम्पनी लिमिटेडहरूमा काम गर्दाखेरि चाहिँ हामी सरी कम्पनीमा काम गर्दाखेरि चाहिँ हामीले यो दसैँ खर्च र कन्ट्रिब्युसन टु पिएफ चाहिँ अनिवार्य रूपमै हाल्नुपर्ने हुन्छ है दसैँ खर्च दिएको छ वान मन्थ स्यालेरी उसले नै भनेको छ त्यस कारणले वान मन्थ स्यालेरी भनेको उसको करेन्ट स्यालेरी फोर्टी वान थाउजन्ड भइहाल्यो अब कन्ट्रिब्युसन टु पिएफ भनेको टेन पर्सेन्ट अफ टोटल स्यालेरी टोटल स्यालेरी कति भयो त भन्दा फोर लाख नाइन्टी टू थाउजन्ड त्यसको चाहिँ हामीले दस पर्सेन्ट गर्नुपऱ्यो उन्चास हजार दुई सय भयो है उन्चास हजार दुई सय भयो अब डाइरेक्टर अलाउन्स भनेर हामीलाई टेन थाउजन्ड पर मन्थ भनेको छ टेन थाउजन्ड पर मन्थ भनेको एक महिनाको दस हजार भनेपछि दस हजार इन्टु बाह्र गएर एक लाख बिस हजार रुपियाँ चाहिँ डाइरेक्टर अलाउन्स भयो है अब त्यस्तै गरेर अर्को के भनेको छ भन्दा रिमोट एरिया अलाउन्स ट्वेन्टी पर्सेन्ट अफ बेसिक स्यालेरी बेसिक स्यालेरीको ट्वेन्टी पर्सेन्ट अब बेसिक स्यालेरी चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यहाँनिर म गरिदिन्छु बेसिक स्यालेरी भनेको उसको चालिस हजार रुपियाँ बेसिकमा हो सुरुमा ऊ एपोइन्ट हुँदाखेरि चालिस हजार पाउँथ्यो है चालिस हजार इन्टु पहिला बाह्र गर्ने एक वर्षको आउँछ चालिस इन्टु बाह्र भनेको चार लाख असी हजार आउँछ ठिक छ चार लाख असी हजारको अब हामी ट्वेन्टी पर्सेन्ट गर्छौँ है ट्वेन्टी पर्सेन्ट अफ बेसिक स्यालेरी भनेको बेसिक स्यालेरी वान इयरकोति हुँदो रहेछ चार लाख असी हजार हुँदो रहेछ त्यसको बिस पर्सेन्ट गर्छौँ भनेको मतलब छयान्ब्बे हजार रुपियाँ चाहिँ उसको के हुँदो रहेछ रिमोट एरिया अलाउन्स हुँदो रहेछ त्यस्तै गरेर सिटी कम्पेन्सेटरी अलाउन्स भनेर चाहिँ टेन पर्सेन्ट अफ स्यालेरी भनेको है टेन पर्सेन्ट अफ स्यालेरी मात्रै भनेपछि करेन्ट स्यालेरी बुझिन्छ जस्तो उसले बेसिक भनेर उसैले दिएको छ भने हामीले बेसिक स्यालेरी अनुसार गर्ने स्यालेरी मात्रै भनेको छ भने चाहिँ हामीले करेन्ट जुन अहिले प्रेजेन्टमा जति स्यालेरी छ उसको त्यसको चाहिँ टेन पर्सेन्ट गर्ने हो अहिले अब हामीले फोर्टिन फोर लाख नाइन्टी थाउजन्ड चाहिँ उसको प्रेजेन्ट स्यालेरी अनुसार एक वर्षको स्यालेरी चार लाख बयानब्बे हजार हुन्छ त्यसै त्यसैको दस पर्सेन्ट गर्दाखेरि उन्चास हजार दुई सय चाहिँ उसको के हुँदो रहेछ सिटी कम्पेन्सेटरी अलावन्स हुँदोरहेछ है अब अर्को भनेको कार फेसिलिटी विथ फ्युल विदाउट ड्राइभर दाव भन्यो हामीलाई एउटा जुन कार फेसिलिटीसँग सम्बन्धित भनेपछि हामीले एउटा मात्रै फेसिलिटी युज गर्न पाउँछौँ कि कार फेसिलिटी अब फ्युल र ड्राइभरको हामीले कुरा हेर्नै पर्दैन अरू कुराहरू जे भन्यो भने अब कार फेसिलिटी भनिसक्दा हामीले के गर्ने भन्दाखेरि यदि कुनै कर्मचारी चाहिँ मन्थली बेसिसमा स्यालेरी थाप्छ है मतलब उसको स्यालेरी चाहिँ मन्थली बेसिसमा आउँछ भने उसको कार फेसिलिटीको का के हुन्छ त भन्दाखेरि जिरो पोइन्ट फाइभ पर्सेन्ट अफ टोटल स्यालेरी है यानि कि जिरो पोइन्ट फाइभ पर्सेन्ट अफ टोटल स्यालेरी भनेको चार लाख बयानब्बे हजार गर्दाखेरि टू थाउजन्ड फोर हन्ड्रेड सिक्सटी रुपिज यानि कि चौबिस सय साठी रुपियाँ चाहिँ उसको के हुँदो रहेछ कार फेसिलिटी हुँदो रहेछ है अब अर्को नम्बर छ इम्प्लोयर ह्याज अल्सो प्रोभाइडेड फर क्वार्टर फर इज एमोडेसन एकोमोडेसन भनेको आवासको लागि चाहिँ उसलाई इम्प्लोयरले एउटा फेसिलिटी प्रोभाइड गरेको छ यानि कि एमोडेसन फेसिलिटीको हाम्रो कन्डिसन के हुन्छ त भन्दाखेरि टु पर्सेन्ट अफ टोटल स्यालेरी उन्चास चार लाख बयानब्बे हजार दुई सय सरी चार लाख बयानब्बे हजारको चाहिँ दुई पर्सेन्ट गरिदिने नौ हजार आठ सय चालिस रुपियाँ चाहिँ फेसिलिटी है अर्को पोइन्ट छ त गार्डेनर एन्ड अ कुक वेयर अल्सो प्रोभाइडेड बाई द इम्प्लोयर दियर स्यालेरी वेयर रुपिस फाइभ थाउजन्ड पर मन्थ एन्ड फोर थाउजन्ड पर मन्थ रेस्पेक्टिभली भन्यो उनीहरूको जुन इम्प्लोयरले चाहिँ गार्डेनर र कुक फेसिलिटी पनि प्रोभाइड गरेको रहेछ उनीहरूको स्यालेरी चाहिँ कति रहेछ त पाँच हजार एक महिनाको रहेछ गार्डेनरको र चार हजार रहेछ कुकको अनि के भन्दैछ भने हिज कन्ट्रिब्युसन हिज भनेको जुन काम गर्ने मान्छे सुमन को कन्ट्रिब्युसन टुआर्स दिज फेसिलिटी यो फेसिलिटीको लागि उसले कति कन्ट्रिब्युसन गर्नुपर्ने छ अथवा कति अमाउन्ट चाहिँ तिर्नुपर्ने छ भन्दा चार हजार पर मन्थ गार्डेनरलाई दिनु रहेछ जम्मा पाँच हजार हो चार हजार रुपियाँ गार्डेनरलाई उसले आफ्नो पैसा पर्सनल पैसा दिन्छ भने इम्प्लोयरले कति दियो त एक हजार रुपियाँ दिउँ र त्यस्तै कारण अब कुकको हेरौँ कुकको उसको टोटल स्यालेरी भनेको चार हजार हो मन्थली है कुकको त्यसमध्येमा दुई हजार आफू पर्सनल दिइन्छ भने दुई हजार मात्रै इम्प्लोयरले दिएको भनेपछि टु थाउजन्ड हुने भयो है गार्डनरको वान थाउजन्ड इन्टु टुवेल्भ उसको बाह्र महिनाको स्यालेरी निकाल्नुपर्छ है भनेपछि एक हजार इन्टु बाह्र बाह्र हजार रुपियाँ र दुई हजार चाहिँ हाम्रो कुकको हो कुकको दुई हजार इन्टु बाह्र गर्दाखेरि चौबिस हजार र बाह्र हजारले छत्तिस हजार रुपियाँ चाहिँ गार्डनर एन्ड कुक फेसिलिटी मार्फत पाउँदो रहेछ है अथवा गार्डनरको फेसिलिटी उसले पाए यदि आफैले नियुक्त गरेको भए यो छत्तिस हजार उसको आफ्नो पर्सनल एक्सपेन्सेस थियो तर इम्प्लोइरले प्रोभाइड गरेको कारणले गर्दा उसको यो एक्सेसेबल इन्कममा चाहिँ इम्प्लोइमेन्टको इं, एक्सेसेबल इन्कममा चाहिँ आउँछ है अब यति गरेपछि अरू जुन उसले यहाँनिरबाट त उसले एक्सपेन्सेसहरू क्लेम गरेको छ गा यो क्लेम गरेको एक्सपेन्सेसहरू आउँदैन अब यति भएपछि हामीले टोटल एक्सेसेबल इन्कम अथवा एक्सेसेबेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्छौँ टोटल एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अथवा एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्छौँ यो सबै जोडिदिन्छौँ चार लाख बयानब्बे हजार एकचालिस हजार उन्चास हजार दुई सय एक लाख बिस हजार छयानब्बे हजार यसरी गरेर सबै जोड्दाखेरि हाम्रो कति हुँदो रहेछ त भन्दा आठ लाख पन्चानब्बे हजार सात सय रुपियाँ हुँदो रहेछ एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट रोजगारीबाट प्राप्त आए चाहिँ कति भयो त आठ लाख पन्चानब्बे हजार सात सय है अब एक्सेसिबल इनकम फ्रम बिजनेस आर इन्वेस्टमेंट अब कुने उसके व्यवसाय अथवा उसको आपको प्रोफेसनवा Uh, कमाउँछ पैसा कमाउँछ भने यहाँनिर हामीले टोटल एक्सेसेबल इन्कममा चाहिँ इन्क्लुड गर्न मिल्छ कि हामीले uh, एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ मिल्दैन अर्को टपिकहरू हुन्छ हाम्रो किनकि जब हामी यता ट्याक्सेबल इन्कम निकाल्दै गर्छौँ ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चाहिँ हामीले टोटल एक्सेसेबल इन्कमलाई हेर्नुपर्ने हुन्छ अब टोटल एक्सेसेबल इन्कमबाट इन्कममा चाहिँ के के पर्छ त भन्दाखेरि एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट उसले रोजगारीबाट प्राप्त गरेको आम्दानी पनि पऱ्यो अनि उसको बिजनेस छ भने त्यो बिजनेसबाट प्राप्त भएको पनि र उसले कतै लगानी गरेको छ भने त्यो लगानीबाट पनि ज जति पैसा प्राप्त हुन्छ त्यो पैसा पनि हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ ट्याक्सेबल इन्कम निकाल्नको लागि चाहिँ है अहिले हाम्रो क्वेसनमा चाहिँ यहाँनिर एक्सेसेबल इन्कम फ्रम बिजनेस र इन्भेस्टमेन्ट इंप, चाहिँ कुनै रहेन रहेछ त्यस कारणले निल लेख्यो र टोटल एक्सेसेबल इन्कम नै यो दुइटा जोड्दाखेरि जति हुन्थ्यो त्यति हुने हो अब अहिले त यहाँनिर पैसै नभएपछि आठ लाख पन्चानब्बे हजार सात सय नै टोटल एक्सेसेबल इन्कम भयो है अब यस पछाडि के गर्यौँ त भन्दाखेरि हामीले अलोएबल डिडक्सन भन्यो अब घटाउनको लागि चाहिँ के के छन् त भन्दाखेरि फर्स्ट नम्बरमा छ कन्ट्रिब्युसन टु पिएफ है प्रोभिडेन्ट फन्डमा चाहिँ कन्ट्रिब्युसन कस्तो हुन्छ अब यसको पनि कन्डिसन हुन्छ तिनवटा जस्तो वान थर्ड अफ टोटल एक्सेसेबल इन्कम ठिक छ वान थर्ड अफ टोटल एक्सेसेबल इन्कम अनि एक्चुअल र म्याक्सिमम् लिमिट अनि विच एभर इज लेस इज डिडक्टिबल भनेको जुन कम्ती हुन्छ त्यो चाहिँ हामीले घटाउन मिल्छ भने चाहिँ वान थर्ड अफ टोटल एक्सेसेबल इन्कम भन्नको मतलब वान थर्ड अफ आठ लाख पन्चानब्बे हजार सात सय गर्दाखेरि कति हुँदो रहेछ दुई लाख अन्ठानब्बे हजार पाँच सय सडसठी रुपियाँ हुँदो रहेछ अब एक्चुअल भनेको चाहिँ दस पर्सेन्ट उसको आफ्नो पर्सनल हो है दस पर्सेन्ट पर्सनल प्लस दस पर्सेन्ट चाहिँ हाम्रो इम्प्लोयरले थप दिन्छ ठिक छ भनेपछि बिस पर्सेन्ट भयो टोटल स्यालेरीको चाहिँ दस पर्सेन्ट पर्सनलबाट कन्ट्रिब्युस गरेको हुन्छ र इम्प्लोयरले दस पर्सेन्ट दिन्छ भनेपछि बिस पर्सेन्ट अफ चार लाख बयानब्बे हजार भनेको अन्ठानब्बे हजार चार सय भयो र म्याक्सिमम् लिमिट यो जुन कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्डको लागि चाहिँ म्याक्सिमम् लिमिट भनेको कति हो त तिन लाख रुपियाँ हो अब जुन कम हुन्छ वैचोभरिज लेसको मतलब कि यो तिनवटा मध्येमा जुन कम हुन्छ त्यो चाहिँ हामीले घटाउँछौँ भनेपछि अन्ठानब्बे हजार चार सय रुपियाँ चाहिँ हामीले घटाउने भयौँ अलावल डिडक्सनमा कन्ट्रिब्युसन टु पिएफ भन्ने टपिक अन्तर्गत रहेर है अब अर्को हाम्रो कुरा के गरेको थियो त भन्दाखेरि क्वेसनमा डोनेसन टु ट्याक्स एक्जिम अर्गनाइजेसन भनेको थियो है ट्याक्स एक्जिम अर्गनाइजेसन कर छुट प्राप्त संस्थाहरूलाई चाहिँ हामीले डोनेसन दिउँ भने त्यसमा पनि हामीले एउटा सर्टेन रुल लाएर चाहिँ हामीले त्यो निकाल्नुपर्ने हुन्छ जस्तो डोनेसन टु ट्याक्स एक्जाम अर्गनाइजेसनमा चाहिँ हाम्रो कन्डिसन कस्तो हुन्छ त भन्दाखेरि फाइभ पर्सेन्ट अफ एड्जस्टेड ट्याक्सेबल इन्कम जुन अब एडजस्टेड ट्याक्सेबल इन्कम यो चाहिँ टोटल एक्सेसेबल इन्कम हो ठिक छ टोटल एक्सेसेबल इन्कममा अलावेबल डिडक्सनको कन्ट्रिब्युसन टु पिएफ है कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड छ भने ए छैन भने त त्यही पैसा भइहाल्यो त्यो हामीलाई कुनै सरकारको कुरै भएन अरूतिर हामीले हेर्नै पर्दैन यदि दिएको छ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड चाहिँ दिएको छ भने म्याक्सिमम् केसमा त हामीले दिएकै हुन्छ यदि दिएको छ भने चाहिँ त्यो कन्ट्रिब्युसन टु पिएफमा जति अमाउन्ट हामीले घटाएको हुन्छ हुचएभर इज अमाउन्ट त्यो अमाउन्ट घटाइसकेपछि टोटल एक्सेसेबल इन्कममा त्यो कन्ट्रिब्युसन टु पिएफको विचेभर इज लेसको अमाउन्ट घटाइसकेपछि जति पैसा रहन्छ त्यो पैसा भनेको चाहिँ हाम्रो के हो त एडजस्टेड ट्याक्सेबल इन्कम हो है त्यो एडजस्टेड ट्याक्सेबल इन्कमको चाहिँ फाइभ पर्सेन्ट गर्ने एउटा कन्डिसन अर्को एक्चुअल भनेको हामीलाई दिएकै हुन्छ हामीले कति ट्याक्सेबल अर्गनाइजेसनलाई डोनेसन दिउँ त भन्दा पचास हजार त्यो पचास हजार भइगयो अब यो केसमा म्याक्सिमम लिमिट चाहिँ कति हुन्छ त वान लाख हुन्छ अब त्यो विचेभरेज लेसको कन्डिसन यहाँ पनि अप्लाई हुन्छ है विचएर इज लेस भनेको चाहिँ हाम्रो कुन हुने हो त भन्दा उन्चालिस हजार आठ सय पैँसठी यानि कि फाइभ पर्सेन्ट अफ एडजस्टेड ट्याक्सेबल इन्कम नै सबैभन्दा सानो छ त्यस कारणले यो पनि घट्ने भयो है अब स्यालेरी अफ गाडी हो हाम्रो अघि कुरा आउँदैन भनिसके चाहिँ यो पनि आइसक्यो अब डोनेसन पनि भइसक्यो लाइफ इन्सुरेन्स प्रिमियम है लाइफ इन्सुरेन्स प्रिमियमको हाम्रो केस न, मतलब कन्डिसन हुन्छ कि एक्चुअल हामीले वास्तवमा चाहिँ कति तिर्नु त भन्दा थ्री थाउजन्ड पर मन्थ भनेको छ त्यस कारणले तिन हजार इन्टु बाह्र गरिदिने एक वर्षको बार बाह्र त्यहाँ छत्तिस हजार भयो उसको म्याक्सिमम् लिमिट लाइफ इन्सुरेन्स प्रिमियमको म्याक्सिमम् लिमिट भनेको चाहिँ पच्चिस हजार अनि विचेबर इज लेसको कन्डिसन युज हुन्छ भनेपछि पच्चिस हजार चाहिँ हामीले घटाउन पायौँ यति गर्दाखेरि हाम्रो टोटल एक्सेसेबल इन्कम थियो हाम्रो आठ लाख पन्चानब्बे हजार सात सय त्यसमा अन्ठानब्बे हजार चार सय कन्ट्रिब्युसन टु पिएफबाट डोनेसनबाट उन्चालिस हजार आठ सय पैँसठी र हाम्रो लाइफ इन्सुरेन्स प्रिमियमबाट पच्चिस हजार घटाएर हाम्रो टोटल तो ट्याक्सेबल इन्कम यानि कि ट्याक्सेबल इन्कम चाहिँ कति आयो त सात लाख बत्तिस हजार चार सय पैँतिस रुपियाँ चाहिँ ट्याक्सेबल इन्कम आयो है हाम्रो ए नम्बर पनि सित्यो अघि यहाँनिर निक्लिसकेको थियो एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट पनि निक्लिसकेको थियो बी नम्बरको लागि स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम हामीले यत्रो प्रोसेस गऱ्यौँ यहाँसम्ममा हाम्रो बी नम्बर सक्यो अब ट्याक्स निकाल्नु पर्ने चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि ट्याक्स लाबिलिटिज मात्रै भन्नु भने हामीले जेनरली माथि मान्छे अब उसको स्ट्याटेजरी स्ट्याटस चाहिँ हामीलाई प्रोभाइड गरेको छैन भने जेनरली हामीले सिङ्गल मान्छौँ तर उसले नै के भनेको छ त भन्दाखेरि हि इलेक्टेड स्ट्याटस अफ इज कपुल भनेको छ ऊ चाहिँ कपालको रूपमा इलेक्टेड भएको छ उसको अब स्ट्याटरी स्ट्याटस चाहिँ के हुने भयो त कपाल हुने भयो कपालमा छुट्टै ट्याक्स रेट छ त्यस कारणले त्यो ट्याक्स रेट अनुसार चाहिँ हामीले ट्याक्स लाबिलिटी क्यालकुलेसन गर्नुपर्ने भयो कपालको आधारमा है अब यो अनएडजस्ट मेडिकल ट्याक्स क्रेडिटलाई हामीले लास्टमा त्यही जुन ट्याक्स लाबिलिटी निकाल्ने बेलामा चाहिँ हामीले एडजस्ट गर्छौँ है त अब ट्याक्स लाबिलिटी पनि हेरौँ ल स्टेटमेन्ट अफ ट्याक्स ल्याबिलिटी भन्यो अब कपाल भएको कारणले गर्दाखेरि पहिलो चार लाख पचास हजारलाई एक पर्सेन्ट लाग्छ यो एक पर्सेन्ट किन लाग्यो अब अरू बेला कुनै कुनै बेला लाग्दैन कुनै बेला लाग्छ भन्ने कुरा हुन्छ अब हाम्रो यो जेनरली इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ हाम्रो वान पर्सेन्ट लाग्छ है इन्कम फ्रम इम्प्लोइमेन्टको कपाल भएको कारणले चार लाख पचास हजार यदि यो सिङ्गल थियो भने उसको स्टाटसरी स्टाटस चाहिँ सिङ्गल थियो भने के हुन्थ्यो फोर लाखको मात्रै हुन्थ्यो फर्स्ट फोर लाखको वान पर्सेन्ट हुन्थ्यो ठिक छ अहिले कपाल भएको कारणले वान पर्सेन्ट Uh, 1 4, 50, वान पर्सेन्ट नै भयो तर फोर लाख फिफ्टी थाउजन्डको भयो क्या त्यस्तै गरेर अब नेक्स्ट वान लाख टेन पर्सेन्ट अनि त्यस पछाडि रिमेनिङ वान लाख एट्टी टू थाउजन्ड फोर हन्ड्रेड थर्टी फाइभ एट द रेट ट्वेन्टी पर्सेन्ट हामीले यहीँनिर चाहिँ हामीले किन रिमेनिङ गऱ्यौँ त भन्दाखेरि हाम्रो टोटल एक्सेसेबल इन्कम चाहिँ कति आएको छ अनि टोटल एक्सेस सरी टोटल ट्याक्सेबल इन्कम चाहिँ कति आएको छ है ट्याक्सेबल इन्कम कति आएको छ त्यो हेर्ने पहिला अब हाम्रो अहिले ट्याक्सेबल इन्कम कति आएको रहेछ त भन्दाखेरि यहाँ हेर्न सक्छौँ हामीले सात लाख बत्तिस हजार चार सय पैँतिस रुपियाँ चाहिँ टोटल ट्याक्सेबल इन्कम आएको छ है अब यो सात लाख बत्तिस हजार चार सय पैँतिसमध्येमा सुरुमा चार लाख पचास हजार गयो त्यस पछाडि एक लाख गयो पाँच लाख पचास हजार गइसक्यो अब त्यस पछाडिको कन्डिसन भनेको हाम्रो दुई लाख हो अब पाँच लाख पचास हजार र दुई लाखले त कति भयो त सात लाख पचास हजार भयो तर हाम्रो सात लाख पचास हजार त छैन त्यस कारणले रिमेनिङ चाहिँ बाँकी जति रहन्छ सात लाख बत्तिस हजार चार सय पैँतिसमा पाँच लाख पचास हजार घटाउँदा जति अमाउन्ट रहन्छ त्यो अमाउन्ट यानि कि अब यहाँ हेरौँ जस्तो सात लाख बत्तिस हजार चार सय पैँतिसमा हाम्रो सुरुमा चार लाख पचास हजार गयो ठिक छ दुई लाख बयासी हजार चार सय पैँतिस रहेको छ त्यसमा फेरि अर्को एक लाख पनि गयो नेक्स्ट वान लाखको टेन पर्सेन्ट भनेपछि सरी दुई लाख बयासी हजार चार सय पैँतिस माइनस एक लाख एक लाख गर्दाखेरि हाम्रो एक लाख बयासी हजा हजा हजार चार सय पैँतिसको चाहिँ अब ट्वेन्टी पर्सेन्ट हुने भयो है यही गरेको छ हाम्रो उता ट्याक्स लाबिलिटीमा यहाँ हेर्न सक्नुहुन्छ रिमेनिङ एक लाख बयासी हजार चार सय पैँतिसको चाहिँ बिस पर्सेन्ट लाग्यो यानि कि छत्तिस हजार चार सय सडतासी रुपियाँ चाहिँ हाम्रो बाँकी रहेको एक लाख बयासी हजार चार सय पैँतिस रुपियाँको ट्याक्स लाग्यो है टेक्स अब टोटल गरिदिने हो चार लाख चार हजार पाँच सय प्लस दस हजार प्लस छत्तिस हजार चार सय सतासी गर्दाखेरि पचास हजार नौ सय सतासी रुपियाँ हुँदोरहेछ टोटल ट्याक्स लाबिलिटी अब अघि मैले के भनेको थिएँ भन्दाखेरि अनएब्जर्ब मेडिकल ट्याक्स क्रेडिटको अमाउन्ट चाहिँ हाम्रो अघिल्लो वर्षको यो अब अघिल्लो वर्षको लागि हामीले यता ल्याउने हो अहिलेको वर्षमा हामीले ल्याउने हो तर त्यो चाहिँ के गरेर ल्याउने हो त भन्दाखेरि यता अगाडि जुन हाम्रो मेडिकल एक्सपेन्सेस दिएको छ भने त्यसको फिफ्टिन पर्सेन्ट गरेर जोडेर फिफ्टिन पर्सेन्ट गर्ने र अनएब्जर्भको अमाउन्ट चाहिँ एमटिसी भनेको मेडिकल ट्याक्स क्रेडिट है त्यो अनएब्जर्ब अमाउन्ट जोड्ने थियो अब यहाँनिर के छ त भन्दाखेरि फिफ्टिन पर्सेन्ट मेडिकल एक्सपेन्सेस हामीलाई यहाँनिर कुनै कुरा इन्फर्मेसन दिएको छैन त्यस कारणले यदि दिएको थियो भने फिफ्टिन पर्सेन्ट अफ मेडिकल एक्सपेन्सेस प्लस अनएब्जर्बड मेडिकल ट्याक्स क्रेडिट हुन्थ्यो अब अहिले यो मेडिकल एक्सपेन्सेसको कुरा गरेकै छैन भनेपछि हामीले जिरो राखिदिउँ प्लस अनअब्जर्भ मेडिकल ट्याक्स क्रेडिट एमटिसीको मतलब मेडिकल ट्याक्स क्रेडिट बाइस सय पचास रुपियाँ छ भने चाहिँ हाम्रो फर्स्ट कन्डिसन भनेको बाइस सय पचास रुपियाँको भयो तर हाम्रो म्याक्सिमम् लिमिट कति हो त भन्दाखेरि म्याक्सिमम् लिमिट चाहिँ जम्मा सात सय पचासको भने चाहिँ विचएर इज लेसको कन्डिसन हुन्छ त्यस कारणले सात सय पचास रुपियाँ घटेर हाम्रो पचास हजार दुई सय सडतिस रुपियाँ चाहिँ ट्याक्स